केही दिन अघि भेनेजुएलाका विपक्षी नेता जुआन गुइडोले आफूलाई कार्यकारी राष्ट्रपति घोषणा गरे, जसलाई अमेरिका, युरोपेली युनियन तथा केही दक्षिण अमेरिकी मुलुकले समर्थन गरे। चीन र रुसले अमेरिकाको बलमा गत वर्ष निर्वाचित राष्ट्रपति निकोलास मुडुरो विरुद्ध षड्यन्त्र गरिएको बताए। भेनेजुएला प्रकरणमा शक्ति राष्ट्र बाँडिँदा शुक्रबार नेकपाका अध्यक्ष पुष्पकमल दाहालले अमेरिकी नीतिको आलोचना गर्दै राष्ट्रपति मुडुरोको पक्षमा विज्ञप्ति जारी गरे, जसबारे नेपाल स्थित अमेरिकी दूतावासले धारणा मागेको थियो भने कूटनीतिक जानकारीले अपरिपक्व कदम भन्दै नेकपा नेतृत्वको आलोचना गरेका थिए। अमेरिका मात्रै होइन, दक्षिण अमेरिकाका भेनेजुएलाका अरू छिमेकी राष्ट्रहरूले पनि त्यो मादुरो सरकारलाई ठिक छैन भनेर विरोध गरिरहेका छन्। यहाँ यति टाढाबाट त्यसको समर्थन गर्नुबाट नेपालको कुन राष्ट्रिय के अरे हित प्रवर्धन भयो, यो अव्यावहारिक कुरा भयो। अमेरिकी दूतावासले धारणा मागेको दुई दिनपछि नेपाल सरकारले मङ्गलबार विज्ञप्ति जारी गर्दै आन्तरिक राजनीतिक समस्या त्यही देशको संवैधानिक प्रावधान अनुसार प्रजातान्त्रिक माध्यम र बाह्य हस्तक्षेप बिना समाधान हुनुपर्ने बताएको छ। भेनेजुएला प्रकरणमा पार्टी र सरकारको दृष्टिकोण एउटै बनाउने कि फरक भन्नेमा नेकपाभित्र सामान्य मतान्तर थियो। केहीले पार्टीले सरकार चलाएका कारण सरकारको दृष्टिकोण पार्टी निर्देशित हुनुपर्ने पक्षमा थिए भने केहीले पार्टी र सरकारको नीति फरक हुन सक्ने औँलाएका थिए। तर पार्टीले सरकार निर्देशित गरेको भान पार्ने गरी सरकारले कुनै पनि देशको नाम नलिई नेकपाका अध्यक्ष दाहालको वक्तव्य हाराहारीकै धारणा सार्वजनिक गरेको हो। परराष्ट्र मन्त्रालयको विज्ञप्तिमा देशको राजनीतिक र संवैधानिक विषयमा अन्तिम निर्णय गर्ने अधिकार भेनेजुएलाका नागरिकसँगै छ भनिएको छ। सरकारको धारणा जे आए पनि यसअघि सरकार नेतृत्व पार्टीका अध्यक्षले जारी गरेको वक्तव्यले नेपाल अमेरिका सम्बन्धमा चिसो थप्न सक्ने कूटनीतिक जानकारको अनुमान छ। $50 करोड 5 वर्षको लागि भनेर अमेरिकाले छुट्याएको पनि छ, दिएको छ। अब त्यो भनेको 50 अर्ब रुपियाँ जस्तो भयो होइन। अब त्यो अहिले हाम्रो आर्थिक सङ्कट परेको हुनाले अब तपाईँहरूलाई पनि अब त्यस्तै हो, अहिले चाहिँ दिन सकिँदैन कि भनेर रोकिदियो भने पनि केही न केही असर त परिहाल्छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई निम्त्याएर अमेरिकाले भारतको आँखाबाट नेपाल हेर्ने नीति पुनरावलोकन गर्न खोजेको चर्चा भइरहँदा सत्तारूढ दलका अध्यक्षको अमेरिका विरोधी वक्तव्यलाई अपरिपक्व कदमका रूपमा चित्रित गरिएको थियो। सरकारले दाहालको वक्तव्यमा केही सच्याएर आधिकारिक धारणा दिए पनि संशयको बादल लागिसकेको एकाथरीको तर्क छ। उता नेकपाका नेताले भने कतिपय वैदेशिक राजनीतिक घटनाक्रममा सरकारको भन्दा भाइचारा सम्बन्धका आधारमा पार्टीले दिने प्रतिक्रिया कडा हुनुलाई कूटनीतिक भन्दा राजनीतिक रूपमा हेर्नुपर्ने बताउँदै आएका छन्। क्यामेरामा श्याम हरिपुडा सैनिकका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।